भाग्यवती छन्। जमीनदार तपाईसँग मुरमुरेर बसिराख्या होला, आफ्नो अलि विचार पुर्याउनु छ। नडराउला, कसैले मेरो केहीलाई सार्न सक्दैन, म सत्यको बाटोमा छु। त्यसैले त मलाई डर लाग्छ, अचेल सत्यको बाटोमा हिँड्नेहरूलाई त आँखामा भिजाउँछन्। सबै चाली फटाएर नैतिकताहीन भएका छन्। त्यो प्रकारले तिम्रो सोचाइ पनि ठिक होला, तर यस्ता जाली फटाहरूसँग डराएर हिँड्यो भने त बाँच्नुको कुनै अर्थ नै रहँदैन। मोती, ल ल ल ल ल, स्याबास मेरो मोती, स्याबास स्याबास। लक्ष्मी लोयो राख त। ए साँच्चै आज लच्छुहरू केटाकेटीहरू देख्दिन नि। ए लक्ष्मण बाबु त रिजल्ट हेर्न जानु भएको छ नि। ए रिजल्ट भइसक्यो त? हजुर भयो। ओ आउनुभयो। रिजल्ट भयो? के भयो? पास भए। पास भए, स्याबास स्याबास मेरो भाइ, स्याबास। अनि त के भइस् त छोरी? पास मात्रै, पास मात्रै भने अर्कालाई स्कुलमा पर्छ, जिस्काउनु पर्छ। लक्ष्मी, लक्ष्मीलाई एसएलसी पास गरेपछि नि सहरमा पढ्न पठाउनु पर्छ। बाबु चार पासे भए पनि भाइ लक्ष्मीलाई खुब पढाउने दो हुन्छ। फेरि यो गाउँमा म्याट्रिकभन्दा बढी पढेको कोही पनि छैन। लच्छुलाई डाक्टर बनाउनु पर्छ, बुझ्यौ? डाक्टर। तपाईँको इच्छा अवश्य पुरा हुनेछ, किनभने लक्ष्मण बाबु साह्रै मेहनती हुनुहुन्छ। ल, पुरा गर्दा गर्दै ढिलो भइसके, म त गएँ कुलोतिर। आज चाँडै आउनुहोस् है, नन्दबाबु पनि आउनुहुन्छ। आए बस्छ नि त्यो बजिया, नन्दी यो घरको लागि पाहुना हो र हामी सबै त्यसको स्वागतको लागि उभिनु पर्ने। लक्ष्मी, नन्दे मेरो केटाकेटीदेखिको साथी, अहिले पो सहरमा बसेर ठुलो मान्छे भएको छ त्यो बजिया। हो बाबा हो, मैले कुरा बुझेँ, त्यही पनि घर चाँडै आउनुहोस् भनेको पो त। ल ल ल, जाउँ है त। हस् त्यसो हो भने कुलो सिधै नै ल्याउने सबैको सहमति भयो, होइन त? हो हो, कुलो सिधै ल्याउनु पर्छ, त्यसो गर्दा हामीलाई मेहनत पनि कम लाग्छ र काम पनि छिटै हुन्छ। होइन, कुलो घुमाएर ल्याउँदा सबै गाउँलेहरूको खेतमा सिँचाइ गर्न सकिन्छ, होइन त दाजुभाइ? हो तर भाइ, हो कुलो सिधै ल्याउँदा त जमिनदार साहबको खेतमा त छुँदैन नि। त्यही त भन्दैछु काका, हामीले आफ्नो जग्गाको सिँचाइ गर्दा जमिनदार साहबको जग्गालाई सुखा राख्नुहुन्छ र किन हुन्थ्यो र दाइ? यस्तो स्वार्थी कुरा गर्न मिलेन नि, चाहे हाम्रो जमिन बाँझो नै रहोस्, हामीले कुलो चाहिँ घुमाएर ल्याउनै पर्छ। जमिनदार साहब भनेका हाम्रा मालिक हुन्, हो कुलो चाहिँ घुमाएर ल्याउनै पर्छ। पक्नुहोस् गाउँले दाजुभाइहरू, एकछिन पक्नु। ए मलाई तपाईँहरूसँग केही भन्नु छ। आजको युगमा न कोही कसैको मालिक हो, न कोही कसैको नोकर। एउटा जमिनदारको स्वार्थ पुरा गर्नका लागि पुरा गाउँको जमिन बाँचो राख्ने, यस्तो लाछी र अन्यायपूर्ण कुरा गर्न तपाईँहरूलाई लाज लाग्दैन? तर नारायण दाई, हामीले कुलो सिधा ल्याउँ भने जमिनदार साहब रिसाउनुहुन्छ, फेरि यो गाउँमा बसेर उहाँको विरोध। अन्याय र अत्याचार भगवान्ले गरे भने पनि त्यसको विरोध गर्नुपर्छ, जमिनदार त तपाईँ हामी जस्तै मान्छे। नारायण दाई, मुखले त्यो कुरा जस्तै पनि गर्न सक्छ, तर बिरालो घाँटीमा घन्टी कसले बाँधिदिने? तपाईँहरू मलाई साथ मात्र दिनुहोस्, म बाँच्छु बिरालोको घाँटीमा घन्टी। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नवामी ओम नमः शिवाय। मालिक, सबै गाउँलेहरू कुलो घुमाउन राजी भइसकेका थिए, तर मालिक त्यो नारायण आएर सबैलाई भड्कायो। हजुर, हजुरको विरोध गर्दै थियो, हजुरलाई पिरालो अरे पिरालो, अनि हजुरको घाँटीमा घन्टी बाँध्ने अरे। विनाश काले विपरीत बुद्धि, ओम नमः शिवाय। भाउजू, आज पनि मोतीले हर्केदाको कुखुरा झन्डै खाइदियो, यो बदमासले त हैरान पारिसक्यो बा। पहिले पाउँदैन, धेरै दुःख दिस, ल हिँड, आज म तँलाई दिनभरि बाँधेर राख्छु, आइज आइज आइज, ल हिँड आइज हिँड। Thank you.
तपाईं यहाँ मेरो नाम मात्र संकट प्रसाद होइन, म मान्छे नै संकट र संकट आउने ठाउँमा बुद्धिमान मान्छे आउँदैन। मैले नै गाउँलेहरूलाई यता नआउनु भनेर खबर पठाएको। तपाईँले किन किनकि मलाई तसँग एकान्तमा कुरा गर्नु थियो। तर मलाई तिमीसँग कुनै पनि कुरा गर्नु छैन, किनकि तिमीले बोल्ने भाषा र मैले बोल्ने भाषामा आकाश पातालको फरक छ। म तिम्रो कुनै पनि भाषा बुझ्दिन संकटा प्रसाद कोइराला ज्यू। अतिको गर्जना हुनु त घुसुनाले बुझ्दा पनि बुझ्दैन, त्यसैले आज म तसँग तैले बुझ्ने भाषामै कुरा गर्छु। मतलब तैले धेरै पटक मसँग जोरी खोजिसकिस् र मैले धेरै पटक तँलाई सम्झाउन खोजे, तर त कुकुरको पुच्छ जस्तो पाङ्गो कि पाङ्गै। ओम नमः शिवाय। जतिसुकै तर आएर उफ्रिन, म त लाज छोड्दिनँ। चुप लाग्। कुकुर रोएको अलच्छिन लाग्छ भन्छन्, त्यसमाथि यसले मरिहत्ते गर्दैछ, छाडिदिनुहोस् न भाउजू। मोती, तैँले मलाई साह्रै दुःख दिइस् बा। Thank you.
हाय डार्लिंग कनायो दाँत माझेको छैन बाघले कहिले दाँत माझ्छ र कुकुरले पनि माझ्दैन कमर कुकुर र बाघको कुरा छोड डार्लिंग मान्छेहरूले गर्ने कुरा गरौ न Shut up, you bastards! Hi. Oi, you pushed up Prasad Ko? New comer? Okay, Kundan ko tetra halal pinta lai kei farak pana bujis? Are? Tio jant ko agi mero gaari ma jhande thokie ko thiyo. Yaha kasri aai pugye cha? यसो हेर्दा त ठाडै फ्यान्सी ड्रेस पार्टीबाट आएजस्तो छ नि कहाँ हुन्थ्यो सत्ययुगबाट आएजस्तो छ पखै त म त्यसलाई अहिले कलियुगमा पुर्याएर आउँछु Listen. Rachna, छोड़ दे ना यार. बिचारा लगा कत्ती उल्लै रखा. Rachna, क्या तुम्हें महिला होना चाहो? La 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 la. Is this 26-36? क्या चुआक? संजय संजय के भयो भतिज अहिले अंकल हतारमा छ हैन संजय अहिले नै गर्नुपर्ने कुरा छ ल ठीक छ छिटो भन्न त साह्रै नराम्रो हो संजय के भयो भतिज को मर्यो क्याम्पस चिफ हैन संजय त्यो काल टोपी लगाएकी पुरुष जस्तो महिला छिन् नि को रत्ना रत्ना तँलाई महिला लागिन् हे भगवान तैँले पढेर खाँदैनस् भतिज तिनले नि के गरिन् त तिनले मेरो खुट्टामा काउगुती लगाइन् क्या रोमान्टिक च्वा अनि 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 मलाई आँखा झिम्काइन् वाह आँखा झिम्काइन् बधाई छ भतिज बधाई छ पग्लियो के पग्लियो मेरो टुमु होइन मुटु अनि तैँले के गरिस् त के गर्ने मेरो त सातो पुत्लो उड्यो म त्यहाँबाट भागिस् ठुक्क मूर्ख त्यत्रो राम्रो मौका गुमाइस् तैँले अरे तेरो बुद्धि भेनिला आइसक्रिम अत्यधिका कान्छी म त कस्तो झोसङ्गु भएको भने मालिकको भनेर झिल्के यस्तै चोरो खाने बानी गर्नु एक दिन साँच्चैकै फेला पर्ला चोरो नखा त मिठा मिठा कुरा कहाँ चाख्न पाउनु र त्यसमाथि यो बेलायतको रक्सी अमृत हो अमृत बुझे नसामा भएपछि त मान्छेले मनको कुरा भन्छ अरे क्या त्यसैले मेरो मनको कुरा सुन्न तँलाई के को खाँछ अम्मी यो मनको कुरा त्यो मनको कुरा यो मनले नबुझे भोलि हाम्रो बिहे भएपछि घरबार कसरी चल्छ नि आकाश कपाल म त जस्तो ठुल्ठुले पहलवानसँग बिहे गर्छु क्या कस्तो पहलवानसँग गर्छस् त राजे समाज जस्तो हाइट शिव श्रेष्ठ जस्तो बडी र भुवन केसी जस्तो मुस्कान भएको हिरो पो चाहिन्छ मलाई झिल्के झिल्के
हजुर चिकन ले छिटो चिकन मैले भने जस्तै गरी पकाए मैले बोलेको सुनिनस् के हो यसलाई भैरो भयो कि क्या खै हजुर बेला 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 यस्तै हुन्छ हजुर हजुरले भने जस्तै मिठो छ यत्रो बेर किन बोलिनस् त किनकि चिकनको नाम सुन्ने बित्तिकै मलाई पूर्व जन्मको सम्झना आउन थालेछ हजुर उसो भए तपाईँ पूर्व जन्म पक्कै पनि कुखुरा हुनुहुन्थ्यो होला त्यसैले तपाईँको अनुहार यो जन्ममा अन्य जस्तो भएको रचना मैले तिमीलाई हजारौं पटक भनेको नोकर चाकरलाई तपाईँ भनेको मलाई मन पर्दैन यिनीहरूलाई त आफ्नो खानकोमा राख्न सक्नुपर्छ तर झिर्के दाई त उमेरमा मभन्दा जेठो हुनुहुन्छ त्यही हिसाबले उहाँ मभन्दा ठुलो हुनु भएन त मानिस ठुलो हुन्छ धन सम्पत्ति स्टाटस खानदान र त्यो हिसाबले यो देशका 90% मानिसहरू हामीभन्दा साना छन् बुझ्यौ ले बिटारी म हजुरसँग फेरि यस विषयमा विवाद गर्न चाहन्न साची थाहा छ हजुरलाई हाम्रो क्याम्पसमा एउटा नमुना प्राणी आएको छ उसले मलाई प्यान्ट सर्ट लगाएको देखेर केटा भन्ठानेछ यस ड्याडी अनि नि भोलि हामी हाम्रो विद्यार्थी अदालतमा उसलाई उभ्याउँदैछौँ अर्डर अर्डर मुद्दाको विषय के हो श्रीमान हालसालै यस क्याम्पसमा भर्ना भएको अभियुक्त लक्ष्मणले मलाई केटा भन्ठान्यो मैले प्यान्ट सर्ट लाउँदैमा म केटा देखिनँ यो मेरो व्यक्तित्व मेरो आइडेन्टिटी र सम्पूर्ण नारी जातिका निम्ति नै असह्य र अचम्म अपराध हो त्यसैले अभियुक्त लक्ष्मणलाई कडाभन्दा कडा सजाय दिइनुपर्छ ताकि आइन्दा फेरि कसैले पनि कुनै पनि सस्ने मान्छेलाई लग्ने मान्छे भन्ठान्ने अपराध नगरोस् अभियुक्तलाई आफ्नो समयमा केही भन्नु छ अब्जेक्सन योर अनर यस्तो मुद्दामा अभियुक्तलाई सफाईको मौकै दिइनु हुँदैन एकतर्फी फैसला गरिनुपर्छ ठिक छ तिमी गएर बस मुद्दाको विस्तृत अध्ययन र सुनाइ पश्चात अदालत यस निर्णयमा पुगेको छ कि परिधानले मात्र स्त्री र पुरुषमा विभेद गर्नु सर्वथा गलत धारणा हो त्यसर्थ यसैको पुष्टिका लागि अदालत यो हेर्न चाहन्छ कि अभियुक्त लक्ष्मणले महिलाका लुगा लगाउँदैमा ऊ महिला देखिन्छ वा पुरुष नै आत अभियुक्तलाई यी लुगा लगाउने आदेश जारी गरिन्छ हेर लक्ष्मण तलाई रचनाहरूले धेरै रागिङ गरे त्यो कुरो म मान्छु तर यार यति सानो कुरोमा त क्याम्पसै छोडेर जान्छु भन्छस् त्यो कुरो चाहिँ म मान्दिनँ नछोडेर के गर्ने त यहाँ मलाई खिल्ली उडाउने बाहेक अरू कोही छैन म सबकोलाई एउटा मनोरञ्जनको साधन बनेको छु यहाँ मेरो कुरा बुझ्ने मलाई साथ दिने कोही पनि छैन म छु तेरो साथमा लक्ष्मण मैले भनेको पत्या रचनाको मन पनि त्यति खराब छैन हो उसमा केटाकेटीपना चाहिँ छ म सम्झाउँछु उसलाई तर त आफ्नो बन्न आँटेको भविष्य बिगारेर जान भने चाहिँ पाउँदैनस् बुझिस् भविष्य तेरो विचारमा के यसरी चुपचाप सधैँ मेरो भविष्य बन्छ कस्तै सहन भनेको छ तलाई अरे सहरको वातावरणमा एडजस्ट हुनलाई अलिकति राम्रो लुगा लगाएर मोडर्न हुँदैमा के बिग्रिन्छ यार प्लिज लक्ष्मण मैले भनेको मान यार नजा प्लिज प्लिज ल ठिक छ म एडजस्ट गर्ने कोसिस गर्छु याहू आज मसँग पैसा भएको भए आज शानदार पार्टी दिन्थे अरू नभए पनि छोरी तिमीलाई बोर त भएको छैन कि ठिकै छ ड्याडी तर मलाई यस्तो पार्टी साथीमा इन्ट्रेस्ट लाग्दैन ओहो शर्माजी हाउ आर यु
के छ हालखबर? हजुरको निगाह जैन साहब ठीक छ। ओके ओके, मेरो छोरी रचना शर्मा टेक्सटाइल्स को एक्जिक्युटिभ चेयरमैन जीबी शर्मा। नमस्ते। अनि जैन साहब मेरो छोरा कुन्दन। नमस्ते। अनि कुन्दन तिमीलाई जैन साहबलाई चिन्न पर्दैन होला। जैन अंकललाई नचिन्ने शर्मा को होला? अनि अंकल रचना र म सँगै एउटै क्याम्पसमा पढ्छ। गुड गुड, भेरी गुड। त्यो त झन् राम्रो। पस्तीको हाम्रो प्रपोजलको बारेमा डिस्कस गर्ने हैन त? हुन्छ रचना, तिमी एकछिन कुन्दनसित गफ गर्दै गर है, आउनु। हिँड रचना, ऊ त्यहाँ अन्धारोमा जाउँ। अन्धारोमा दिमागमा उज्याला उज्याला आइडियाहरू आउँछ। अस्तिको थप्पडले दिमाग उज्यालो नभएको भए यसले त पक्कै पनि बनाउँछ होला। आहा, क्या च्वाक धक्का, अनुहार नदेखे पनि। रचना, म तिमीलाई नै खोजिरहेको थिएँ। भन न सञ्जय। मैले तिमीबाट यस्तो आशा राखेको थिइनँ रचना। किन, मैले के गरेर? हेर रचना, तिम्रो बारेमा मेरो बडो राम्रो सोचाइ, तर तिमी र अरू धनी बाबुका पुलपुलिएका छोरीहरूमा कुनै फरक रहेन। एकछिनको रमाइलोको लागि कसैको भावना इज्जत र भविष्यसँग पनि खेल्न सक्दो रहेछौ है तिमीहरू। यो तिमी के भन्दैछौ सञ्जय? मैले कसको भविष्यसँग खेलेँ? लक्ष्मणको। त्यो बिचारालाई तिमीहरूले यसरी बेइज्जत गर्यौ, उसलाई हाँसोको पात्र बनायौ, त्यसको परिणाम थाहा छ? ऊ क्याम्पस छोडेर घर फर्कँदैछ। यदि त्यसो भयो भने एउटा झेन्दार विद्यार्थीको भविष्य चौपट हुन्छ र त्यसको जिम्मेवार तिमी हुने। तर म त जस्ट र्यागिङ मात्रै गर्दै थिएँ। र्यागिङ चिन्जानको लागि हुनुपर्छ रचना, कसैको भावना र इज्जतसँग खेलवाड गर्नको लागि होइन। यति सानो र्यागिङको यति ठुलो परिणाम निक्लिन्छ भनेर मैले सोचेकै थिइनँ। आइ एम सरी सञ्जय। सरी मसँग होइन, उसैसँग गएर भन। मैले? हो तिमीले। ठिक छ, कहाँ छौ? हाय स्वीटहार्ट। इडियट, म तिमीलाई नै पर्खिरहेको थिएँ। किन, फेरि उजेर हेर्न मन लाग्यो? त्यो कुरा गरेको होइन डियर, अस्ति तिमीले उज्यालो त पारिदियो, आज म त्यो उज्यालो निभाउन चाहन्छु। किन डर? अब पनि केही सुन्न बाँकी छ? आइ एम सरी, म तिमीसँग माफी माग्न आएँ। होइन रचना, माफी त मैले माग्नु पर्ने हो। तिमीहरू जस्तो आधुनिक सम्पन्न व्यक्तिहरूको बिचमा म छिर्न खोजेँ। तासको कपडामा
झूठ को टुकड़ा टाँसिन आइपुगे। एउटा सानो गल्ती को यति ठूलो सजा दिन चाहन्छौ? प्लीज मेरो लागि क्याम्पस छोडेर जान्छु न भन। ठीक छ, यदि तिमी त्यस्तै चाहन्छौ भने जान्न। थैंक यू लक्ष्मण। अनि त्यो कसको नि? अरे यो त अङ्कलको। प्रिय लक्ष्मण बाबु, प्रिय संजय बाबु, बिहे यही 21 गतेलाई पक्का भएको छ। बिहे यही 21 गतेलाई पक्का भएको छ। नजिस्का न गधा। कसले जिस्का यार? केटा तपाईँकै क्याम्पसमा पढ्छन् रे। केटीको काका तिम्रै क्याम्पसमा पढ्छन् रे। होइन, तैँले भने मान्दैनस्। ए, तैँले चिठी पढाए बेला अरूले चिठी नै पढ्नु हुँदैन क्या? अनुहारले पनि। उनको नाम अञ्जे हो, उसको नाम लक्ष्मण। सञ्जय तो तो अरे यार लक्ष्मण तो क्या यार साले ज्वाई बनाओ देखि मलाई ज्वाई बुझी ज्वाई तलाई ज्वाई हेरे संजय सँग तिम्रो बिहे यानी मैंने के मजाक गरेको? मजाक गरेको हैन रचना, संजयसँग मेरो बिहे भनेको हैन, संजयसँग मेरी भतिजीको बिहे भनेछ र त्यसैको लागि म गाउँ जान लागे भनेर फोन गरेको। गाउँ जान्छौ? बिहे सकिन साथ त फर्किन्छौ हैन? फर्कन्छु, तुरुन्तै आउँछु रचना। म पर्खिरहने छु रचना। भन लक्ष्मण। आई लभ यू रचना। आई लभ टु मिट यू लक्ष्मण। बाय बाय इन्टु यू। रचना, तिम्रो दुस्साहस दिन प्रतिदिन बढ्दै गइरहेको छ। आई क्यान नट टलरेट। मेरो दुस्साहस होइन ड्याडी, मेरो माया दिन प्रतिदिन बढ्दै गइरहेको छ। हेर रचना, म तिमीलाई अनुरोध गरिरहेको छु, मलाई कठोर पाइला चाल्न बाध्य नबनाऊ। तिमीलाई थाहा छ मैले हार्न जानेको छैन। तिम्रो बिहे लक्ष्मणसँग कुनै हालतमा हुँदैन। हजुरले होइन, हजुरको घमण्डले आसमान हार्न सिकेको छैन। माया र घमण्डको लडाईँमा जित सधैँ मायाकै भएको छ र यसपटक पनि निर्णय समयले नै गर्नेछ ड्याडी। मेरो विवाह लक्ष्मणसँग हुन्छ र हर हालतमा हुन्छ।
अब ससुराजी तहाँ चाहिँ कहिले आउँछ सञ्जय बिहाको झमेलाले गर्दाखेरि हो कि के हो हजुरलाई सन्चो भएन जस्तो छ त्यसो छोडेर जाने कुरा पनि आएन यसो गर न तैँले जा म चार पाँच दिनपछि मात्र क्याम्पस आउँछु ठिकै छ नि त हुन्न के फरक पर्छ यार जहाँ सिद्धिहाल्यो प्र्याक्टिकल त हो नि म प्रमोसरलाई भनिराख्छु उहाँलाई नभेटे पनि ल सञ्जय रामसिंह जा है शुभकामना है चार दिन घर बस्नु भयो कुसुमको न्यास्रो पनि लागेन अब त तपाईँ फर्किहाल्नुहुन्छ अन्त म पुरै एक्लै हुन्छु ठिक छ नि त भाउजू यदि तपाईँलाई साँच्चीकै नै रमाइलो लाग्छ भने अबदेखि म यहीँ बस्छु नि फेरि पढाइ जति भयो त्यति नै धेरै छ यसो भयो भने त मलाई झन् नरमाइलो हुन्छ नि बाबु पढाइ भनेको त ज्ञान आर्जन गर्नु ज्ञान जति आर्जन गरे पनि बढी हुँदैन तपाईँको दाइको तपाईँलाई धेरै पढाउने इच्छा थियो उहाँ नहुनु भए पनि म उहाँको इच्छा पुरा नगरिकन मर्न चाहन्न फेरि त्यसमाथि तपाईँ त लोग्ने मान्छे सधैँ घर बसिरहने कुरा पनि त आउँदैन यो घरको सुन्नेपन हटाउन एउटी बुहारी भित्र हुनुपर्छ मेरी देउरानी भगवान्ले चाह्यो भने दाइको इच्छा सँगसँगै हजुरको इच्छा पनि पुरा गर्नेछु मतलब मतलब मैले सहरमा एउटी केटी मन पराएको छु साँच्चै मलाई सब कुरो भन्नुहोस् न बाबु कस्ती छिन् कोहन थिइन् मलाई त उनको अनुहारै हेर्न मन लागिसक्यो मलाई तिम्रो अनुहार पनि हेर्न मन लागेको छैन प्यास किन सताउँछु भनेर गएको मान्छे बेपत्ता थाहा छ तिमीलाई मैले यतिका दिन एक्लै कसरी बिताएँ सरी रचना तिमी आफै भन न बिरामी भाउजूलाई एक्लै छोडेर म कसरी आउन सक्थेँ खबर त गर्न सक्थ्यौ गल्ती भयो बाबा बिराए माफ गरिदेऊ न साँच्चै लक्ष्मण म तिमी बिना बाँच्न सक्दिनँ बाँच्न त म पनि सक्दिनँ खै पनि किन हो तिमी बिना म आफूलाई सधैँ अधुरो ठान्छु लक्ष्मण प्रमिस गर मलाई तिमी सारा जिन्दगीभरि यसरी नै माया गरिरहन्छु प्रमिस गर्नेले माया गर्दैनन् र माया गर्नेले प्रमिस गर्दैनन् माया शब्दहरूमा होइन मनमा हुन्छ मनमा मलाई तिम्रो कुरा मात्रै सुन्नु पाए पनि रचना अबेला भयो जाउँ हिँड जानेर र
रचना तिम्रो ड्याडीसँग कुरा गर्न हाउजु चाँडै नै आउँदै हुनुहुन्छ। साच्चै? अ भोलि भेट्छौ हैन? नो प्रमिस। म पुर्याइदिउँ? पर्दैन, मेरो होस्टेल त्यही त हो नि, फेरि तिमीले चाहेको बेला म भेटिहाल्छु। त्यहाँसम्म त जाउँ। कुन्दन गुरु, अब चाहिँ तिमीलाई बुढेसकालले छोए जस्तो छ नि, बुझ्यौ? कुन्दनलाई बुढेसकालमा त बुढेसकालले छुन सक्दैन भने त अहिलै बुढेसकाल लाग्यो भन्छ। गुरु, तिम्रो सङ्गत गरेको आज छ वर्ष भयो, यो छ वर्षभित्र केही नभए नि तिमीले 36 वटी केटीलाई आँखा लगायो र आँखा झिम्काउन साथ पट्यायो। तर 37 नम्बर कि रचनाले चाहिँ बुढेसकाल लगाइदियो जस्तो छ नि। न त्यो केटा हो, यो पनि पट्टिन्छ, तर पहिले यसलाई पट्याउनेलाई त आज ठेगान लगाऊ। हामी तयार छौँ नि गुरु। गुरु, ऊ लक्ष्मण आउँदैछ। Thank you.
तपाईं आफै आउनु भएछ। राम्रै भयो। रचना, तिमी कोठामा जाऊ। म उहाँहरूसँग कुराकानी गर्छु। हस्। त्यसो भए तपाईहरूको घर गाउँमा छ। हजुर। खेतीबारी गर्नुहुन्छ। हजुर। कति छ तपाईहरूको जग्गा जमिन? कति रोपनी? हामी साधारण किसानका परिवार हुँ। कति रोपनी हुन त? बस खान लाउन पुग्छ। यो घर त देखिहाल्नुभयो तपाईले। आज भन्दा 10 वर्ष अगाडि 27 लाखमा बनाएको। त्यो भन्दा अगाडि पनि म यतिकै सुविधायुक्त घरमा बस्थे, जुन मेरो पुर्खौली घर। यी पेन्टिङहरू छन् नि, तस्बिरहरू, कति पर्छ थाहा छ? लाखौं पर्छ, लाखौं। यस्तो एउटा पेन्टिङको दामले तपाईँको घर किन्छ। तपाईँहरूले के? एकैछिन जेएन साहब, एकैछिन। अब तपाईँले के भन्नुहुन्छ मैले बुझ्छु। तपाईँका तिन चारवटा विदेशी महँगा कार, तपाईँका कपडा लत्ता यति होला कि आज लगाएको लुगाको पालो वर्षभरि नआउला। तपाईँकी छोरीको एक दिनको खर्च हाम्रो परिवारको वर्षभरिको खर्च भन्दा बढी होला, होइन त? हो। तपाईँहरू मैले सोचे भन्दा पनि बढी बाठो हुनुपर्ने। मेरो मनको कुरा कसरी बुझ्नु? तपाईँहरू मेरो छोरीलाई के दिन सक्नुहुन्छ? मान्छेले एकैछिन बोलेर आफूलाई चिनाउँछ। जेन साहब, मलाई एउटा कुरा भन्नुहोस्। तपाईँकी छोरी कतिवटी छ र उनको मन कतिवटा छ? उनको मनमा बस्ने मान्छे अथवा उनको पति कतिवटा हुन्छ? एउटा मात्र, एउटा। हामी उनलाई माया दिन सक्छौँ, ममता दिन सक्छौँ र आफ्नो पन दिन सक्छौँ, खुसी दिन सक्छौँ। किनकि लक्ष्मण बाबु र रचना एक अर्कालाई माया गर्छन्, प्रेम गर्छन्। खुसी कसरी खुसी दिन सक्नुहुन्छ तपाईँ रचना? यो तपाईँको भ्रम। खुसी बिना सुख हुन सक्छ, तर सुख बिना खुसी हुन सक्दैन। बुझ्नुभयो? हुन सक्छ, तपाईँलाई खुसीको अर्थै थाहा रहेछ। खुसी भनेको त हेर्नुहोस् लक्ष्मीजी, हामी यहाँ सुख र खुसीको वादविवाद गर्न बसेका होइन। तपाईँहरू बुद्धिमान हुनुहुँदो रहेछ, मैले माने। सायद त्यसैले मैले धोका देखाएर गेट आउट भन्नु अगाडि फुरुक्क आफै उठेर जानुहुन्छ। एउटा कुरा याद राख्नुहोस् जेएन साहब, तपाईँले मलाई होइन आफ्नै छोरीको खुसीलाई गेट आउट भनिरहनु भएको छ। आफ्नो सन्तानको खुसीलाई गेट आउट भनेर यो संसारमा कुनै पनि बाउ खुसी रहन सक्छ। तर एक दिन तपाईँले पछुताउनु पर्नेछ। त्यही त, कति दिन भइसक्यो मैले एक थोपा पनि खान पाएको छैन। हे प्रभु, मेरो मालिकलाई सद्बुद्धि देऊ प्रभु। कस्तो स्वार्थी मान्छे, मलाई चाहिँ कसले सद्बुद्धि दियोस् नि? मेरो सद्बुद्धि धेरै भएर पो बर्बाद भयो त कान्छी। बरु तेरो सद्बुद्धि आइदिएको भए कमसे कम मसँग बिहे त गर्थी। हेरै, मैले तँलाई हजार पटक भनिसके, म त सिनेमाको हिरोसँगै बिहे गर्छु। ल, म कुनै नेपाली हिरो भन्दा कम छु र? के तँलाई सिनेमाको हिरो जस्तो गीत गाउन आउँछ? किन नआउनु? ल सुन है त, कांची
फकीर बेहुली बनेरा भाग्य रेखा कोरेरा कांची आई एम दी ओनली योर कांचा तिम्री आमा संग मलौरे साइनो लगाउँछु कुमारी को सोधोमा सिन्दूर हाले कन्यादान गराउँछु ओ मेरो मन को बात बल्ल फुट्ने भो मेरो जीवन रेखा बल्ल खुल्ने भो खुस मेरो माल कसैले चिन्नु तिम्रो खाटीमा दिलरी बल्ल खुल्ने भो कान्छी ए मेरी माया लु छुमा माया जो यो जुनीमा मेरी बेहुली बनेर भाग्य रेखा कोरेर कान्छी हाउ लवली यु आर मेरो नाम हरिचन्द्र सम्झना गर्नु आदर्श नारी बुमरी मान पर्नु हाम्री चेली बेटीलाई अन्या नपार्न लोभी पापीहरूलाई ठुलो छोड दिन बिज पराजय आउँदैछ हो शान्ति दीपमा हो कसम खाएर हो कान्छी ए मेरी माया लु छुमा माया दो यो जुनीमा मेरी बेहुली बनेर भाग्य रेखा कोरेर कान्छी हाउ लवली यु आर खकी मगुला लाएपछि परिवर्तन हुनु हुन्न माया प्रीतिलाई परालको आगोले छुन्न बदलिदो आकाश छेर युगदेखि युगसम्म ओ मेरी कस्तुरीलाई सन्तान बुकाई माइती घर पठाइदोला ओ फेरि भेटौला कान्छी ए मेरी माया लु छुमा माया जो यो जुनीमा मेरी बेहुली बनेर भाग्य रेखा कोरेर कान्छी आई लव यु आर खटिमा खुला कहाँ जान लागेकी रस्ना हजुरले थाहा छ म कहाँ जाँदैछु तिमीले ठिक भने तिमी मैले थाहा पाएकै ठाउँमा जानुपर्छ अहिले कुन्दन आउँदैछ तिमीलाई लिन उसको मम्मी तिमीलाई भेट्न चाहन्छ किन रचना मैले तिम्रो विवाह कुन्दनसँग गर्ने निश्चित गरेँ ड्याडी हजुरलाई मैले पहिला पनि भनिसकेकी छु छोरी म डिस्कस गर्न चाहन्न मैले भनिसकेको छु कुन्दन आउँदैछ You must wait for him, okay? किन हजुर त्यो कुन्दन हजुरलाई मन पर्दैन पटक्कै मन पर्दैन त्यो गुन्डा हजुरले चिन्तै गर्नु पर्दैन हजुरले यता बसेर हेरी मात्र बक्सियोस् म उसलाई ठिक पारेर फर्काइहाल्छु नि कसो कान्छी पक्का एकदम पक्का
हजुरको सुट त मैलो भएछ नि हजुर, यस्तो मैलो सुट लाएर हजुर म हिसाबसँग बाहिर गइसि नि। ओहो गइसोस्, नयाँ सुट लाएर आइसोस्, गइसोस्। बाबु रचनाको बुवासँग भेटेर घर फर्किए। तपाईँलाई खुसीको समाचार लिएर मात्र भेट्ने विचार गरेकी थिएँ, तर त्यसो हुन सकेन। रचनाको बुवालाई यो सम्बन्ध स्वीकार छैन, तर रचना मलाई मन परेन। अन्यो मार्क्स के सेट गो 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 कहाँ? अरे रचनाले तलाई तुरन्त लिएर आइज भनेको छ। लैन लैन। तर सञ्जय, तर सर के यार, यो तिमीहरूको जीवन मरणको कुरो छ भतिज। हिँडियाल हिँडियाल लैन। अङ्कल हजुर यहाँ संसारभरिको खबर पढेर बसिराख्नु भएको छ, तर घरकै खबर थाहा छ हजुरलाई? के हुँदैछ मेरो घरमा? रचना कहाँ थिइन् थाहा छ हजुरलाई? रचना रचना क्याम्पस गएकी छैन अङ्कल, रचना लक्ष्मणसँग बिहे गर्न मन्दिर गएकी। पोसिबल? यो कदापि हुन सक्दैन। त्यही त भन्दैछु अङ्कल, यो हुन दिनु हुँदैन। नत्र हजुरको बेदाग इज्जतमा लक्ष्मण नामको जुन दाग लाग्छ त्यो जीवनभर मेटेर मेटिने छैन। लक्ष्मण एउटा भिखारीको करोडपति हुने सपना। कुन्दन तिमी जाऊ र हर हालतमा यो बिहे हुनबाट रोक, अनि त्यो लक्ष्मणको शरीरमा यति दाग लगाऊ कि आइन्दा यता फर्केर हेर्ने हिम्मत पनि नगरोस्। तपाईँ ढुक्क हुनुहोस् अङ्कल, रचना एक घन्टाभित्र यहीँ आइपुग्ने छिन्। ल हिँड्न हिँड्, ऊ छिटो हिँड्न थियो, ऊ त्यो त ल हिँड हिँड। अँ हो यी सन्जय सब के हो? अरे त जे देख्दैछ त्यही हो, खुरको जग्गामा बसिहाल्न चाँडो बस्नु भयो। तर सन्जय प्लिज लक्ष्मण, यो विवाद गर्ने समय होइन। भाउजूले ड्याडीले अपमान गरेर पठाइसक्नु भयो, उहाँ मेरो विवाह कुन्दनसँग गर्न ताप्नु भएको छ। अब हाम्रो अगाडि यो बाहेक अरू कुनै उपाय बाँकी छैन। तर तिमीलाई मसँग बिहे गर्न डर लाग्छ भने म तिमीसँग बिहे गर्छु। तर एउटा कुरा याद राख लक्ष्मण, समयले हामीलाई कुट्दैन। या त म तिमीसँग आजै बिहे गर्छु या कहिले पनि गर्दिन। रचना कुरो ठिक हो लक्ष्मण, अवेर नगर, बस्नु बस पण्डितजी बस्नु। ल ल ल, तिमीहरूले भन्छौ भने ठिकै छ। मन्त्र पढ्न सुरु गर्नुहोस्। मन्त्र त हामी पढ्छौँ लक्ष्मण, तर बिहेको होइन, अन्तिम संस्कारको। लक्ष्मण त आरामसँग जग्गामा बस, यी चवनी गुन्डाहरूलाई मण्डपमा पस्न नदिने जिम्मा मेरो हो। कुन्दन हिम्मत छ भने तैले यो जग्गामा टेकेर माकहे। Thank you.
कार्यम सुसंपन्नम समाप्तमस्तु। बंधन लाए सब तोड़ेरा घर बार लाई छोड़ेरा प्रेम कुछ तीज माँ उड़ गई था बेटा मन और तिम्रो मन मेरो मन मेरो मन तिम्रो मन बंधन लाए सब तोड़ेरा घर बार लाई छोड़ेरा सीरे माँ सिर बंद खुले को क्या राम रो माया लुको चल चले आते माँ तीरती फूले को चल राम रो धंद सुस्तरी सुस्तरी रुकी रा रुकी ना वो सच माया तीरती बता से धंद सुस्तरी सुस्तरी रुकी रा रुकी ना वो सच माया तीरती बंधन लाए सब तो हर बार लाए छोड़ रहा प्रेम को छेती से माँ उड़ गई छा दुईटा मन ओ तिम्रो मन मेरो मन मेरो मन तिम्रो मन बंधन लाए सब तोड़ रहा घर बार लाए
पशुपति समलवा देव बिंदिया हो पियरी के माथे पे सजाइब भोजपुर से मगवाते चूड़िया हो पियरी के हाथों में सजाइब पशुपति से मंगवा देव बिंदिया हो पियरी के माथे पे सजाइब जीवन को बड़ी तो खमछाया खमछाया सुखमा बड़ोला है यो माया जीवन को गोरे तो घाम छाया सुखमा दुखमा बड़ोला है यो माया बंधन लाए सब तोड़े रा घर बार लाए छोड़े रा प्रेम कुछ तीज मा उड़ दे छा मीठा मन ओ तिम्रो मन मेरो मन मेरो मन तिम्रो मन ला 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 आउजू आउजू आजूर ये लक्ष्मण बाबू तपाई अनि यो सब के हो यो आउजू यो घर को शून्यता मेटाउन मैले बुहारी ल्याएको छु त्यो त बुझे तर अचानक यो सब हजुर हाम्रो सामु यो बाहेक अरु कुनै बाटो नै थिएन तपाईहरु एकछिन यही पर्खिनु लाओ भित्र आओ लक्ष्मण बाबू भित्र ही आउनुस बेबी यो के गरी छोरी आफ्नो ड्याडीलाई एक्लै पार्न गइस् मैले त तेरो नराम्रोको लागि भनेको थिइनँ तेरो बारेमा पहिले के सोचेको थिएँ के छोरी को घर जस्ते मैं ठाईन छोरी मसंग रिशाएको छु कि चिंतित छु मेरी छोरी तिमी कहाँ छौ कुन हालतमा छौ रचना हजुर लक्ष्मण बाबुलाई तोरीको साग असाध्यै मन पर्छ त्यही पकाइदेऊ है हस् अनि अलिक खर हुने गरी आलु पनि भुट्देऊ है हुन्छ भाउजू अब त मैले पनि अलिअलि थाहा पाइसकेँ नि बरु एउटा काम गरौँ न रचना
तिमी र म दुवै जना मन्दिर जाऊ उताबाट आएर अनि खाना बनाउला हुँदैन म मन्दिर जान्न भाउजू मलाई यो भगवान समान भन्ने कुरामा विश्वासै लाग्दैन यो सब बेकारको कुरा हो अह त्यसो भन्नु हुँदैन रचना भगवान भनेको आफ्नो आफ्नो विश्वास ठीक छ तिमीलाई विश्वास लाग्दैन भने नगर तर अर्काको आस्थालाई यसरी अनादर पनि नगर सुरु गरे हुन्छ बाबु थाहा छ आज मैले खाना आफ्नै हातले बनाएको तिमीलाई पनि खाना बनाउन आउँछ र कस्तो लाग्यो त खाना ठिकै छ तर भाउजूको हातको स्वाद पनि छैन है रचना मलाई लाग्छ तिमीलाई धेरै ट्रेनिङ लिन बाँकी छ होइन होइन बिहान साह्रै मिठो छ बरु मैले पो तिमीसँग सिक्नुपर्छ के तामाङको चार सय मामा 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 के भयो दब के भन्नु आइस फेरि त्यो लक्ष्मी बाबुजूको देवर छ नि लक्ष्मण क्या लक्ष्मण त्यो त सर गएको होइन पढ्नलाई के भयो मरे हो त कहाँ मर्छ र मामा उसले त नि चार बाटा नि कति राम्रो स्वास्नी बोकेर ल्याएछ हेर्दै परिजस्ति मामा मेरो पनि बिहे गरिदिनुहोस् न बिहे तेरो बिहे कोसँग गर्ने हो तैँले बिहे मामा मैले अस्ति नै भनेको थिएँ नि राधा क्या मलाई साँच्चै मनपर्छ ऊ पनि हेर्दै परियो अस्ति चाहिँ मामालाई थाहा छ कच्ची राम्री कच्ची सम्भे हजुर पर्के हजुर हाम्रो भान्जाले राधा भन्ने केटीसँग बिहे गर्ने रे बरु यसो गरौँ तिमीहरू गएर त्यो केटीलाई उताको घरमा लिएर आऊ बुझ्यो होइन हस् मालिक बुझ्यो मालिक हस् मामाले मेरो बिहे गरिदिनुहुन्छ मामाले मेरो बिहे गरिदिनुहुन्छ मामाले मेरो बिहे गरिदिनुहुन्छ भाउजू भाउजू हजुर थै मेरो रुमाल पाऊ तेरो पर्स कहाँ गएछ पर्स त्यही छ नि खल्तीमा ल हेर कपाल चाहिँ यतिकै राख्ने हो कि फोर्नु पर्दैन रचना बाबुको अलि हेरविचार कुरा है उहाँ त केटाकेटी नै हुनुहुन्छ खास तिमीलाई रचना भाउजू बिहे गरेर आउँदा म 3 वर्षको मात्र थिएँ त्यसैले भाउजूलाई म सधैँ केटाकेटी नै लाग्छु भाउजू म त्यहाँ स्कुलसम्म गएर आउँछु है पोर्टको काम सबै त्यसै बाँकी रहेछ म गएँ कहाँ जान लायक कि रचना बस्दा बस्दा बोर भए भाउजू यसो घुमेर आउँछु है घुम्न त जाऊ तर यो लुगामा चाहिँ होइन यो लुगा नराम्रो छ र भाउजू नराम्रो त छैन तर यो गाउँ हो यहाँको रहन सहन मान्छेको सोचाइ सहरको भन्दा धेरै फरक छ फेरि यो लुगा लाएर तिमी गाउँमा डुल्न थाल्यौ भने भोलिदेखि नाना थरीका कुरा गर्न थाल्छ तिमी घुम्न त जाऊ तर अर्को लुगा फेर भइगयो भाउजू म कहीँ पनि जान्न भान्जा यो केटीले तसँग बिहे गरिदिन भन्छ त्यसैले यसको घर गयो त यसको बाउलाई बोलाएर ले बरु यसो गरौँ अहिले नै गइहाल नत्र रात पर्ला त्यसपछि मेरो बिहे राधासँग हुन्छ होइन यसमा त कुनै शङ्कै छैन भान्जा
त्यसो भए म तुरन्त घर बोलाएर ल्याइहाल्छु नि। उद्धव तिमी नजाऊ, नजाऊ तिमी। म झट्टै पुगेर आइहाल्छु नि राणा, तिमीले चिन्तै गर्नु पर्दैन। नजाऊ तिमी। हुन्छ, आउनु बिहे हुन्छ, आउनु बिहे हुन्छ। आधा एकछिन। राधाले आत्महत्या गरे भनेर कसले भन्यो? कसले भन्यो राधाले आत्महत्या गरी भनेर? राधाले आत्महत्या गरी भन्नेहरूले आफ्नै आत्माको हत्या गरेका छन्। यसलाई मेरो मेरो मामाले मारेको, मेरो मामाले यसलाई मारेर फेरबाट फ्याँकिदियो। हेर्नुहोस् यो उद्धवको आँखाबाट भएको एक एक थोपा आँसुलाई हेर्नुहोस्, यो बिचाराको हृदय फुटेर निस्केको एक एक शब्दलाई सुन्नुहोस्। के तपाईँहरूको हृदय अझै पग्लेन? आज राधा त्यो जमिनदार सङ्कटा प्रसादको अत्याचार र वासनाको शिकार भइन्। भोलि यो अवस्था तपाईँहरूको छोरी बुहारी स्वास्नी हरेकमा आउनु सक्छ। लक्ष्मी, त्यो लठेब्रोको कुरा कसरी पत्याउनु? ठिक भन्नुभयो, एउटा लठौरोको कुरा, तर लठौरो उद्धव होइन, तपाईँ सारा गाउँलेहरू हुनुहुन्छ। ठाडै किन भन्नुहुन्न? एउटा जमिनदारको डरले हामी छुलछुली बुच्छौँ भनेर तपाईँहरू सबै नपुंसक हो। जुन बेला जमिनदारले राधाको इज्जत लुट्यो, उद्धव त्यसको साक्षी छ। म पुलिसमा रिपोर्ट लेखाउन जाँदैछु, तपाईँहरूमध्ये कसैमा हिम्मत छ मलाई साथ दिने? तपाईँहरू त सबै अन्धा बहिरा र लाटा हुनुहुन्छ। तपाईँहरूबाट हिम्मतको आस गर्नु नै बेकार छ। मेरो लोग्नेले सङ्कटा प्रसादको सामु कहिले पनि घुँडा टेक्नु भएन, त्यसैले मैले पनि तपाईँहरूले जस्तै हेरिरहे भने उहाँको आत्माले मलाई सराप्ने छ। जानुहोस् लक्ष्मी बाबु, तपाईँ एक्लै जानुहोस्। मालिक, लक्ष्मी र उसको देवरको हिम्मत दिन प्रतिदिन बढ्दैछ। अरू कुनै गाउँले आँट गरेनन्, तर लक्ष्मणले गएर प्रहरीमा रिपोर्ट गर्यो। साँची प्रमाण केही नभएर मात्र यसपटक हजुरलाई केही फरक परेन। तर मालिक, यसरी शिर उठाउन दिने हो भने भोलि फेरि म पनि देख्दैछु। यो लक्ष्मी अली पटाने मचिँदै छ, त्यसलाई पनि हचाउनै पर्ला जस्तो छ। विनाश काले विपरीत बुद्धि, के मर्जी हुन्छ त हजुर, हत्याइदिउँ? अहिले त्यसो होइन, त्यसले ऋण लिएको तमसुक लिएर जाओ, त्यसको असुल उपर गरेर ल्याओ। त्यसले त्यत्रो ऋण कसरी तिर्ने रहेछ हेरौँ। पहिला त्यस रणको उठी पास गरेर आऊ। हवस् मालिक। विनाश काले विपरीत बुद्धि, तिमीहरू मेरो उठी पास गराउन आएका? मैले त तिमीहरूको जमिनदारसँग एक वर्ष पछि मात्र ऋण तिर्ने भाका लिएकी थिएँ। एक वर्ष मात्र किन? अर्काको ऋण तिर्न त 100 वर्ष पनि कम हुन्छ। हरिया हरिया नोट गनेर लिने बेलामा आफ्नो तिर्ने औकात छ कि छैन त्यतिखेर सोच्नु पर्थ्यो। असु मुख सम्हालेर बोल पर्के, मैले ऋण लिएकी भिख होइन। तिमीहरू जाओ, म सङ्कटा प्रसादसँग आफै भेटेर कुरा गर्छु। उहाँलाई तपाईँ जसोसँग बसेर गयो भने फुर्सद छैन र यसको कुनै आवश्यकता पनि छैन। हामी यहाँ ऋण उठाउन आएका हौ,
र ऋण उठाएर जान्छौ, नत्र नत्र के नत्र जित्तोमा रहेको यो घर खाली गराउँछौ। जमिनदार साहबले यहाँ सुँगुर पाल्ने रे। सुँगुर त अहिले नै पालिराख्नु भएको छ तिमीहरूको जमिनदार साहबले। यो पैसा लिएर जाऊ र सङ्कट प्रसादको मुखमा हेर्दाऊ र भनिदिनु अबदेखि निन्द्रामा पनि यतापट्टि मुख फर्काउनु भनेर। रचना यतिका पैसा नसुर्ताउनुहोस् भाउजू, यो मेरो घमण्डी र करोडपति बाउको पैसा होइन, मेरी आमाले मर्दाखेरि मेरो लागि छोडेर गएको पैसा मात्रै हो। ठिक छ बाबा, त्यो पैसा तिम्रै हो, त्यही पनि तिमीले भाउजूलाई दिएर तिर्न भन्नु पर्थ्यो। तिमीले त्यस्तो व्यवहार गर्दा बाहिरको मान्छेको अगाडि भाउजूको के इज्जत रह्यो होला भन त। तिमी यो के भन्दैछौ लक्ष्मण? यो घरमा मेरो कुनै अधिकार छैन, तिमीहरूप्रति मेरो कुनै कर्तव्य छैन। तिमी नै भन न लक्ष्मण, यो घरको ऋण तिरेर मैले के गल्ती गरेँ? होइन रचना, मैले त्यसो भनेको होइन। तिमीले ठिक काम गर्यौ तर गलत तरिकाबाट। जे भए पनि यस घरकी मुली त भाउजू नै हुन् नि। भयो लक्ष्मण, पुग्यो। घरको मात्र किन, तिम्रो जीवनको मुली पनि भाउजू नै हुन्। मैले धेरै सहे लक्ष्मण, तिमी हरेक कुरामा भाउजू भाउजूको रट लगाउँछौ। तिमीलाई हरेक कुरामा भाउजू चाहिन्छन्। मेरो कुनै अस्तित्व नै छैन, कुनै मतलबै छैन। साँच्चै भन्ने हो भने तिमीलाई त मेरो आवश्यकता नै छैन। राति सुति बेला मात्र म कहाँ आउँदैमा तिमी मेरो हुन्छौ र? तिमीले त आफ्नो सबै भाउजूलाई सम्झेका छौ। स्टप इट रचना, तिमी बेकारको कुरा गरिरहेको छौ। होइन लक्ष्मण, म सही बोल्दैछु। तिमीले खाना खान भाउजू चाहिन्छ, लुगा धुन भाउजू चाहिन्छ, कुनै कुराको छलफल गर्न भाउजू चाहिन्छ। म त त्यो मोती भन्दा पनि फाल्तु भएकी छु। ओहो, तिम्रो यो सब कुराले मेरो टाउको दुखिसक्यो। प्लिज स्टप इट रचना। लक्ष्मण बाबु, के भयो, किन यसरी बाहिर बसे? होइन भाउजू, टाउको दुखेर यसो चिसोमा आएको। टाउको दुख्यो? कसरी दुख्यो त टाउको? लौ पल्टिनुहोस्, म मिच्दिन्छु। होइन भाउजू, ठिक छ, पल्टिनुहोस् न, म थिच्दिन्छु। त्यही त, त्यस्तो लक्का जवान मान्छे र त राधा मरेपछि त पागल जस्तै भएको छ बिचरा। कसले भाग्यमा के लेखाएर आएको छ के थाहा? मामा नि कंस भएपछि कसको के लाग्छ र त नि? आफ्ना शाखा सन्तान कोही पनि थिएनन्, त्यही एउटा भान्जो पनि। पहिले कुलोको नियममा एउटाको ज्यान गयो, अहिले चुप लाग, सुन्लान् नि मालिकले। आफै त मर्यो होला नि हगी, आफै त मर्यो होला नि, कसले मार्छ? मालिक, उद्धवको कुरोसँगै त्यो कुलोको कुरो पनि फेरि उठ्न थालेको छ। अनि के भयो त? लक्ष्मीले गाउँलेहरूलाई जोसाउँदै थिए, कुलो सोझाउनु पर्छ भनेर सबैलाई उचाल्दै थिए। त्यो कुलो त अरू 10-20 जनाको बलि खाएर पनि सोझिँदैन। बरु पहिला लक्ष्मीको औषधि गर्नु पर्ला। के गर्ने हजुर? एउटा कुरा बता त सम्बे, त्यो नन्दलाल भन्ने लक्ष्मीको घरमा बारम्बार आइरहन्छ, किन थाहा छ तलाई? नन्दलाल नारायणको बच्चैदेखिको साथी हो हजुर, लक्ष्मीलाई असाध्य इज्जत गर्छ, त्यसैले मद्दत गर्न आइरहन्छ। होइन, त्यसको लक्ष्मीसँग लसपास छ, त्यसैले त त्यो बारम्बार त्यसको घरमा आइरहन्छ, बुझिस्? के छ भन् त, लस पास, अनैतिक सम्बन्ध, सारा गाउँमा हल्ला फेलाइदिए। तर पत्याउलान् र मालिक? किन नपत्याउनु? राम्रो कुरा फैलिन 30 दिन लाग्छ, 3,000 सुन्छन् र 3 मात्रैले पत्याउँछन्, तर नराम्रो कुरा फैलिन 3 मात्रै लाग्छ र 30,000 सुन्छन् र 30,000 पत्याउँछन्, बुझिस्? बुझे मालिक, बुझे। त्यसो भए पिनास काले पिपरित पोती, ओम नमः शिवाय। नन्द बाबु। हजुर। कुसुमको महिना पनि नजिक आइसक्यो क्या? मनमा लाग्छ पहिलो बच्चा माइतीमै होस्, तर सहरको ती सब सुविधाहरू छोडेर यो गाउँमा पनि किन ल्याउनु?
कुरा त ठिकै हो नि भाउजू, अब केही महिनाको त कुरा हो नि, त्यसपछि बरु नाति लिएर दुई चार महिना बस्ने गरेर नै आउँछे हुन्न र। आज उहाँ हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। अँ साँच्ची भाउजू, ऊ लक्ष्मणको विदेश पढ्न जाने फारमहरू बुझाइदिएको छ, अङ्क राम्रो छ। हजुर, यो छात्रवृत्ति उसैले पाउला जस्तो छ, भगवान्ले हात थापिदिनु। सबै ठिक हुन्छ भाउजू, धैर्य गर्नु। कति दिन धैर्य गर्ने कुरा, तिमीले रचनासँग लक्ष्मणको बिहे त रोक्न सकेनौ सकेन, कम से कम उनीहरूको गाउँ कुन हो त्यो त पत्ता लगाऊ। तिन चार दिन अङ्कल, अब तिन चार दिन मात्र। खै तिमीलाई विश्वास गरौँ भने अहिलेसम्म कुनै काम हुन सकेको छैन, विश्वास नगरौँ भने अर्को कुनै विकल्प पनि छैन। विश्वास गर्नुहोस् अङ्कल, म त्यो गाउँको पत्ता लगाएरै छोड्छु। तपाईँले आफ्नी छोरीलाई माफ गरे पनि अङ्कल, मैले उसलाई माफ गरेको छैन। यो गाउँमा तिमीले पहिले देखे जस्तो त लागेन नि। को तिमी? मेरो परिचय तपाईँलाई दिनुपर्ने, तपाईँ को हो पहिले मलाई त्यो भन्नु। यो गाउँमा बस्ने कुनै मान्छेले मलाई नचिन्ने हुनै सक्दैन। कतै तिमी त्यो लक्ष्मणी कि स्वास्नी त होइनौ? म जोसुकै भए पनि तपाईँको चासोको कुरा होइन, अनि तपाईँको असभ्यता र जङ्गलीपना हेर्दा कतै तपाईँ यो गाउँको जमिनदार बनाउँदो अत्याचारी सङ्कट प्रसाद त होइन? धेरै जिब्रो नचला, थुतेर मिल्काइदिउँला। त कोसँग बोल्दैछस् भन्ने थाहा छ तँलाई? मलाई त थाहा छ, तर तपाईँ पनि कोसँग बोल्दै हुनुहुन्छ भनेर विचार पुऱ्याउनुहोस्। म यो गाउँकी लाटी सोझी राधा होइन, तपाईँहरू जस्तो बिसवटा जमिनदारलाई कोर्टको खल्तीमा हालेर हिँड्न सक्ने बाउकी छोरी हुँ। ती जेठानी उस्तै देउरा, यसले पनि कुनै दिन सङ्कट प्रसादलाई छिन्ने छे। लक्ष्मी भाउजूको बारेमा निकै गाइँगुई सुनिन्छ नि, तैँले पनि सुनेकी छस्? मन्दलाल भनेसँग सल्केकी छरी नि त हो। हस् त भाउजू, म अब गएँ, अर्को पटक आउँदा लक्ष्मणको पढाइको पक्का पक्की खबर लिएर आउँदा हुन्न। के परेछ? के भयो भाउजू? है खै आँखामा के परे? हस्त, नमस्कार। नमस्कार। रचना, मैले तिमीलाई पहिले भनेकी होइन यस्तो लुगा लगाएर गाउँमा नहिँड्नु भनेर? बेकारमा किन गाउँलेहरूलाई कुरा काट्ने बाटो दिन्छ भन भाउजू? गाउँलेहरूले कसकुसको के कुरा काट्छन् त्यो त मैले पनि सुनेकी छु, कसको के कुरा काटे गाउँलेहरूले? तर तिमीले यस्तै लुगा लगाएर हिँड्न थाल्यौ भने तिम्रो कुरा चाहिँ पक्कै काट्छन्, जुन म चाहन्न। मेरो मुख नखुलाउनु भाउजू, अर्काको आङ्को जुम्रा देख्ने मान्छेले आफ्नो आङ्को भैँसी पनि देख्न सक्नुपर्छ। तिम्रो कुराको अर्थ मैले बुझिनँ रचना, तिमीले भन्न खोजेको के हो? मैले केही भन्न खोजेकी होइन, खालि यति मात्र कि तपाईँले मलाई दिने गरेका अर्थीहरूमध्ये अलिकति आफ्नो लागि पनि राख्नुहोस्। गाउँलेहरूले तपाईँको बारेमा के भन्छ, के भन्छन् त्यो तपाईँलाई थाहा छ? के भन्छन्? खै अघि आफ्नो आँखाले जे देखे त्यो नदेखेकी भए। तिमीले के देख्यौ र गाउँलेहरू के भन्छन् मलाई स्पष्टसँग भन। तपाईँ र नन्ददाईको बिचमा किन चुप्लाएकी भन? तपाईँ र नन्ददाईको बिचमा अनैतिक सम्बन्ध छ। तिमीलाई लाज लागेन देवी जस्तो भाउजूको बारेमा यस्तो नीच कुरा गर्न? ओ, मैले नै पिटो उल्टो, मैले आफ्नो आँखाले जे देखे आफ्नो कानले जे सुने त्यो बताएर ठुलो गल्ती गरे होइन? रचना, कहिले काहीँ कानले सुनेको पनि गलत हुन सक्छ, आँखाले देखेको पनि भ्रम हुन सक्छ। त्यसो भए म नै गलत रहेछु, म नै भ्रमित रहेछु होइन त? तिमीले माथि हात उठायो, मलाई लाग्छ लक्ष्मण र सीता जस्तो देवर भाउजूको बिचमा म त गाह्रो बनेकी छु। मैले तिम्रो घर बाँडे होइन त, म यो घर छोडेर जाँदैछु लक्ष्मण, आफ्नो बाउको घरमा फर्केर जान्छु। आखिर जन्मदाता हुन्
चल पन गए पिस्तो राखी हाल्छन् नि रचना रचना प्लीज प्लीज भाइ तिमीले ममाथि हात उठायौ लक्ष्मण सीता जस्तो देवर भाउजूको पिस्ता म तगारो भनेकी छु होइन म यो घर छोडेर जाँदैछु लक्ष्मण म यो घर छोडेर जाँदैछु हे भगवान यो के भइरहेछ यो मलाई कुन सजाय दिइरहेछ भगवान मैले त सधैँ भित्री हृदयदेखि लक्ष्मण बाबुको खुसी र सुखी जीवनमा आएकी थिएँ तर त्यही घरमा आज यस्तो कला त्यो पनि मेरो कारण भगवान कि मेरो पूजामा खोट थियो कि आराधनामा खोट थियो होइन भने मेरो लक्ष्मण बाबुलाई खुसी र सुखी जीवन देऊ भन म त्यसको लागि के गरौँ मेरो पति आफ्नो भाइको अनुहारमा सधैँ हाँसो हेर्न चाहनुहुन्थ्यो म उहाँको इच्छा पुरा गर्न के गरौँ मलाई बाटो देखाऊ प्रभु मलाई बाटो देखाऊ त भगवानसँग के सोच्छ आफ्नो मनसँग सोध लक्ष्मी त लक्ष्मणको लागि सब थोक गर्न सक्छिस म सब थोक गर्न सक्छु त्यसो भए तैँले देखिनस् तेरो कारण लक्ष्मण र रचनामा फाटो आइरहेछ पत्नीसँग उसको मन फाटेपछि को कहिले खुसी रहन सक्दैन त उनीहरूको खुसी चाहन्छस् भने उनीहरूको जीवनबाट निस्कि घरबाट निस्कि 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 त निस्कि अब किनारै नभेटिने यात्रामा हिँड्न आँटेकी ढुङ्गा तपछि नआइज यही बस यो घरको हेरचाह गर उसो भए त मान्दैनस्
जिंदगी खोला जस्तै बगी रहे भाइको रचना बितेको कुरा गरेर के फाइदा? तर भाउजूले पनि हामीलाई यसरी टुरो बनाएर जान्न हुने। भाउजूलाई म आकाश पाताल एक गरेर भए पनि खोजेर ल्याउँछु। गाई गुमाएर मैले बा गुमाए, अब म आमा गुमाउन चाहन्न। बाबुको बुवा र म त पुरानो साथी पो हौ त। मलाई त थाहै थिएन अङ्कल, बाइचान्स हिँड्ने बेलामा ड्याडीले भनेर पो थाहा भयो। केही छैन, अब यो घर यो गाउँमा बसुन्जेलसम्म आफ्नै सम्झे हुन्छ। यहाँ जे चिज चाहे पनि चुट्की बजाउन साथै पाइन्छ। हजुर, अलिकति भतिजले लजाउनु पर्दैन। जब छोराले बाउको जुत्ता लगाउनु थाल्छ, छोरा छोरा हुँदैन, साथी हुन्छ। अब खुलेर कुरा गर। लक्ष्मण, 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 आमा, अनि आमा खोइ त देखिनु हुन्न नि। काका के भो, सन्चो त छ आमालाई? रचना किन, तिमीहरू किन केही बोल्दैनौ नि? भाउजू, भाउजू त यो घर छोडेर जानुभयो। सन्चै घर छोडेर जानुभयो?
कहाँ जानु भयो लक्ष्मण? थाहा छैन सञ्जय, हामीले कति खोज्ने कोसिस गर्यौँ तर किन जानु भयो आमा? मान्छु कि गल्ती हाम्रै थियो, तर उहाँले माफी माग्ने कुनै मौकै दिनु भएन। म मान्दिनँ लक्ष्मण, आमा त्यत्तिकै घर छोडेर जानु भएन। तिमीहरूले बाध्य नबनाई उहाँ किन घर छोडेर जानुहुन्थ्यो? अनि फेरि तिमीहरू यसलाई आफ्नो गल्ती भन्छौ? यो गल्ती होइन लक्ष्मण, अपराध हो, ठुलो अपराध। अरे तिमीहरूलाई लाज लागेन एउटी बुढी भइसकेकी भाउजूलाई यस उमेरमा घरबाट निकाल्यौ? तर सञ्जय, रचना तिमीलाई तिमीलाई त म के भनौँ? अरे जसको आमा नै छैन उसलाई आमाको अर्थ र त्यसको महत्त्व के थाहा? तर लक्ष्मण, मैले तँबाट यो सब होला भन्ने सोचेको पनि थिइनँ। हेर कुसुम, फर्क्यौ। सञ्जय, तँ यो के भन्दैछस्? आउँदा आउँदै ठाडै खुट्टा जान्छस्? हो, ठाडै खुट्टा पर्खन्छु। जसले आफ्नो हुमु सोरेर आफूलाई हुर्काउने भाउजूको आदर गर्न सकेन त्यस्ताको घरमा म एक थोपा पानी पनि पिउन चाहन्न। कुसुम हेर, मोती मोती, कहाँ आए कुकुर? त्यही कोही बिरामी छ? लजाऊ। मोती मोती, तैँले पनि छाडेर गइस् मलाई, कहाँ गइस् त? ए, तपाईँ बिरामी हो? हजुर। अलि लामो लामो सास फेर्नुहोस् त। यो डिग्री लगाउँ त, हातिनुहोस्। केही छैन, दबडीको ज्वरो जस्तो छ, तपाईँलाई अलिकति कमजोरी पनि छ। तपाईँको औषधि किन्ने अवस्था छैन जस्तो छ। यो औषधि म तपाईँलाई दिन्छु, यो औषधि छ घन्टामा खानुहोस्, अत्तालिनु पर्दैन। हस् त, केही पऱ्यो भने फेरि बोलाउनुहोस्। हस् डाक्टर साहब, नमस्ते। नमस्ते। मैले धेरै नराम्रो सपना देखेँ लक्ष्मण, लक्ष्मण भाउजू, भाउजूलाई केही त भएको छैन होला कि? हौसला राख रचना, भगवान् त्यति निर्दय छैन। भाउजूलाई केही नहोस् प्रभु, भाउजूलाई केही नहोस्। मैले तपाईँलाई कहाँ मात्र खोजिनँ, धेरै चोट त लागेको छैन कि? आउनुहोस्, घरैमा गएर कुरा गरौँ, बाटोमा के कुरा गर्ने? आउनुहोस् आउनुहोस् आउनुहोस्। हेर्नुहोस्, मेरी छोरी अलि केटाकेटी नै छ, आमा नभएकी हुनाले सायद केही पुलपुलिएकी पनि हुन्, तर केटाकेटीहरूले गल्ती गरे भन्दैमा ठुला बडाले घरै छोडेर हिँड्न त भएन नि। रचनालाई म सम्झाउँछु,
तर तपाईं फर्कनु पर्छ। ज्वाई छोरीलाई तपाईंको ममताको खाँचो छ। जेन साहबले ठीक भन्नु भएको छ भौजू, तपाईं फर्किनै पर्छ। तपाईंको माया नपाएर उनीहरू अलमलिन सक्छन्। कुरा ठीक हो आमा। हुन त अस्ति हामीले उनीहरूलाई तथा नाम भनेर आयौं, उनीहरू पछुताइरहेका छन्। तपाईं फर्कनै पर्छ आमा, उनीहरू हारिसकेका छन्। हार जी या लडाईको कुरा होइन यो ज्वाई साहब। लडाई त लडाईकै कुरा हो यो भाउजू, तर नारायणले सुरु गरेको यो लडाई तपाईँ र सङ्कटा बीचको लडाई हो, र तपाईँ नहुँदा लक्ष्मण एक्लैले यो लडाई हार्न सक्छ। मैले तपाईँको मतलब बुझिन नन्द बाबु। बुझाउँछु भाउजू, सबै बुझाउँछु। कहिले फर्किन्छु भन्नुहोस्। ठिक छ, सबैको विचारमा फर्किनु नै उचित छ भने जाउँ। किन केटा हो, आज जसरी भए पनि मैले लडाई जित्नै पर्छ। भतिज, लडाई जित्न बल मात्रै भएर पुग्दैन, बुद्धि पनि चाहिन्छ। त्यसो भए के हामी हात मात्रै बस्ने त अङ्कल? होइन, बुद्धि प्रयोग गर्ने, विनाश काले विपरीत बुद्धि। लक्ष्मण दाई, लक्ष्मण दाई, के हो? गाउँदेखि पारी पिपल पर्छ नि पर, त्यहाँ भाउजू बेहोस भएर लडिरहनु भएको छ। रचना, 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 कुन्दन, तिमी यहाँ? यो गाउँ त के, चन्द्रमा तारा मङ्गल ग्रह जहाँ सुकै भए पनि तिमीलाई म खोजेर निकाल्छु। उठाएर हिँड यसलाई। लक्ष्मण, लक्ष्मण बाबु, लक्ष्मण, रचना, लक्ष्मण बाबु, रचना कोही छैन। के भयो आमा? सारा लथालिङ्ग छ। मोती, मोती, के हो मोती? भन्न, लक्ष्मण बाबु खोइ, भन्न बता। तेरो हात खोल दिएर काललाई निम्ताउनु छ कि कसो? त्यसलाई दुनिया भनेको
आज दिमाग मात्र है शरीर भी उज्यालो पारेर देखाउँछु डार्लिंग कुन्दन म फेरि पनि भन्दै छु यस्तो दुसाहस नगर साहस र दुसाहस को हिसाब त पछि गर्दै गरौला पहिले माया को हिसाब त गर्न देऊ कुंदन पनि गए संकट पनि गए अब बाकी रह्यो कोद तिमी र म दुष्ट अगाडि नबढ अगाडि नबढ अघि त पतिजको लाजले केही पनि गर्न सकिरहेको थिइन अगाडि नबढ संकट संकट भनेको संकट हो र संकट पनि कसैले भन्दै म रोकिन्छ र जुन दिन मैले तिमीलाई पहिलो पटक देखेको थिएँ त्यही दिन मैले क्रिया खाएको थिएँ तिमी बाहिर नै छुट्छु त्यसैले आज यो मौकालाई म गुमाउन चाहन्न बुझ्छस् यो गाउँमा म जे पनि गर्न सक्छु मूर्ख केटी तलाई थाहा छ मेरो जेठाजुलाई मैले यिनी हातले मारेको थिएँ कसैले मेरो के ख्यास्न सक्यो सकेन आतालाई पनि मैले बाहिर नै छोडे कसैले मेरो के लजार्न सक्यो सकेन संकट आज मेरो हातबाट तलाई कसैले बचाउन सक्दैन तेरा सयवटा अपराधहरू आज सकिए शिशुपाल म आफ्नो हातले मेरो पतिको हत्याको बदला लिन्छु तसँग आचु खायो पाचु खायो जुसे बारुलो तो नाथे आइमेले संकट संग बदला लिने महिषासुर को वध करने भगवती पनि एउटी आइमाई नै थिइन् बुझिस राक्षस स्वास्नु मान्छे मम जस्तो नरम मात्र हैन हीरा जस्तो कठोर पनि हुन सक्छ लक्ष्मी भाउजू मलाई माफ गरिदिनुस् मलाई माफ गरिदिनुस् भाउजू म यो गाउँ छोडेर गइहाल्छु भाउजू म मेरो सप्तक तपाईँको नाम गरेर जान्छु मलाई माफ गरिदिनुस् भाउजू माफ गरिदिनुस् त मेरो लोग्नेलाई फकाउन सक्छस् संकट यो गाउँको अबला नारीहरूको तैँले जति इज्जत लुटेको छस् सब फर्काउन सक्छस् यो गाउँको जमिनबाट तेरो संकट टुटी पापलाई यस्तो मानिसलाई मारेर तपाईँ किन अपराधी बन्न चाहनुहुन्छ यसले आफ्नो सम्पूर्ण अपराध स्वीकार गरिसके संकटालाई कानुनले सजाय दिनेछ विभागले मलाई 7 वर्षदेखि नारायणको हत्यारा पत्ता लगाउन खटाएको थियो यसै कारणले म यस गाउँमा बारम्बार आउँथे
संकटालाई कानूनले सजाय दिनेछ। बाउजू, कानूनलाई हात मजा लिनु, जान छिटो। लक्ष्मण बाबु, मेरी छोरी मलाई माफ गरे। भाउजू, मैले तपाईँलाई चिन्नमा गल्ती गरे, मलाई माफ गरिदिनुहोस् भाउजू। धत लागी, मरी साथी कहाँ छु र बा? कस्तो लाग्यो? चोर छैन त?